आदरणीय दर्शक नमस्कार, केन्द्रबिन्दु को प्रस्तुति ट्रेन्डिङ एक्सप्रेस में तपाईलाई स्वागत छ। म पूजा पन्त। यस कार्यक्रममा हामी चिया गफदेखि संसदसम्मका, गाउँदेखि सिंहदरबारसम्मका बहसका विषयमा चर्चा गर्छौं। संसदमा नागरिकता विधेयकमाथि बहस जारी छ। विक्रम सम्वत 2063 सालमा बनेको नागरिकता ऐन संशोधन गर्न बनेको विधेयक सरकारले हालै प्रतिनिधि सभामा पेश गरेको छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले विक्रम सम्वत 2075 सालमा ल्याएको विधेयक शेरबहादुर देउबा नेतृत्वको सरकारले गत साता फिर्ता लिने निर्णय गरेको थियो। ओली सरकारले प्रस्तुत गरेको विधेयक फिर्ता लिएसँगै नागरिकतामाथिका प्रावधानहरू पनि फेरिएका छन्। विक्रम सम्वत 2075 सालमा केपी ओली सरकारले ल्याएको नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्न नेपाली नागरिकसँग विवाह गरेका महिलाले पनि नेपालमै 7 वर्षसम्म निरन्तर बसोबास गरेको हुनुपर्ने व्यवस्था राख्न प्रस्ताव गरेको थियो। तर सरकारले ल्याएको नयाँ विधेयकमा यो व्यवस्था हटाइएको छ। कतिपय सांसदहरूले नयाँ प्रस्तुत गरिएको नागरिकता विधेयकले पनि यो विषयमा चर्चा भइरहेको, लैङ्गिक असमानताको मुद्दालाई सम्बोधन नगरेको बताएका छन्। उनीहरूले यसमा संशोधनको माग गरेका छन्। राज्यसँग नागरिकको कानुनी सम्बन्ध स्थापित गर्ने दस्तावेज भनिने नागरिकता व्यक्तिको पहिचानसँग समेत जोडिएको विषय हो। नेपाल सरकारले हाल वंशज अर्थात् नेपालको नागरिकको सन्तति भएको आधारमा अङ्गीकृत नेपाली नागरिकको आधारमा गैर आवासीय नेपाली नागरिकता र सम्मानार्थ नेपाली नागरिकता प्रदान गरिने विधेयकमा प्रस्ताव गरिएको छ। यसअघि 2063 सालको संविधानले आमा र बुबा मध्ये एकजना नेपाली नागरिक हुनुपर्ने शर्त सहित जन्मसिद्ध अर्थात् नेपालमा जन्मिएको आधारमा समेत नागरिकता उपलब्ध गराइने व्यवस्था गरेको थियो। तर विक्रम सम्वत 2073 को संविधानले जन्मसिद्ध वैवाहिक अङ्गीकृत र अङ्गीकृतको हकमा संघीय कानून बनाएर नागरिकता दिइने जनाएको थियो। नेपालको संविधानले नै गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरेको छ। विधेयकमा विदेशको स्थायी बासिन्दा भएका नेपालीहरूलाई नेपालमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता उपलब्ध गराउने प्रस्ताव गरिएको छ। गैर आवासीय नेपालीहरू राजनीतिक दलमा संलग्न हुने वा मतदान गर्ने जस्ता क्रियाकलापमा सहभागी हुन भने पाउँदैनन्। गैर आवासीय नागरिकता लिन चाहने व्यक्तिका बुबा वा आमा र हजुरबुवा वा हजुरआमा यसअघि नेपाली नागरिक हुनुपर्ने र पहिले नेपाली नागरिकता लिएको भए त्यो रद्द भएको प्रमाण आवश्यक पर्ने जनाइएको छ। त्यस्तै विदेशी मुलुकको नागरिकता लिएको प्रमाण र दक्षिण एसियाली बाहेकका मुलुकमा बसोबास गरेको प्रमाण पेश गरेपछि गैर आवासीय नागरिकता पाइने उल्लेख छ। विक्रम सम्वत 2072 असोज 3 अघि जन्मसिद्ध नेपाली नागरिकता प्राप्त गरेका नागरिकका छोरा छोरीलाई वंशजका आधारमा नागरिकता प्रदान गर्ने गरी विधेयक ल्याइएको छ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई यही बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले पनि वंशजका आधारमा नेपालको नागरिकता प्रदान गर्ने व्यवस्था विधेयकमा राखिएको छ। विक्रम सम्वत 2062-63 सालको जनआन्दोलनबाट पुनर्स्थापित प्रतिनिधि सभाको विक्रम सम्वत 2063 जेठ 4 गतेको घोषणाको बुदा 6 नागरिकताको समस्यालाई शीघ्र समाधान गरिनेछ भनियो। मुलुकमा कस्तो प्रकारको नागरिकता समस्या छ भनी घोषणामा स्पष्ट भने पारिएन। जनआन्दोलनबाट शासन व्यवस्थामा परिवर्तन भएसँगै बिना अध्ययन हतार हतार नागरिकता जस्तो दीर्घकालीन महत्त्वको विषयमा किन र केका लागि यस्तो निर्णय गरियो भन्ने प्रश्नहरू अझै अनुत्तरित छन्। त्यसपछि तत्कालीन 7 राजनीतिक दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कङ्ग्रेस प्रजातान्त्रिक, जनमोर्चा नेपाल, नेपाल सद्भावना पार्टी आनन्दी देवी, नेपाल मजदुर किसान पार्टी र नेकपा मालेसँग विक्रम सम्वत 2063 कार्तिक 22 गते बसेको विद्रोही नेकपा माओवादीको शीर्ष बैठकको निर्णय नम्बर 8 ख मा विक्रम सम्वत 2046 साल चैत्र मसान्तलाई आधार वर्ष मानी त्यसभन्दा अगाडि नेपालमा जन्म भई निरन्तर स्थायी बसोबास गर्दै आएका सबै नेपाली नागरिकलाई सरल ढङ्गले नागरिकताको प्रमाणपत्र वितरण गर्ने व्यवस्था गर्ने भनियो। त्यसको 18 दिनपछि प्रतिनिधि सभाले नेपाल नागरिकता ऐन 2020 खारेज गरी नेपाल नागरिकता ऐन 2063 पारित गर्यो।
यस ऐनको दफा चारमा भनिएको छ, जन्मको आधारमा नेपालको नागरिकता प्राप्ति विक्रम सम्वत 2046 साल चैत्र मसान्तसम्म नेपाल सरदहभित्र जन्म भई नेपालमा स्थायी रूपले बसोबास गर्दै आएको व्यक्ति जन्मको आधारमा नेपालको नागरिक हुनेछ। नागरिकता दिँदा राज्यले आफ्नो देशको कति भार वहन गर्न सक्छ, सोही बमोजिम नागरिकता प्रदान गर्ने हो। यसको अर्थ यो होइन कि वास्तविक नागरिकले नागरिकता नपाउने र गैर नागरिकले नागरिकता पाओस्। यसैका आधारमा वास्तविक नागरिकले नागरिकता प्राप्ति उसैको संवैधानिक कानुनी तथा मानव अधिकार पनि हो। हवस् त, आजलाई ट्रेन्डिङ एक्सप्रेस यति नै। केन्द्रबिन्दु टेलिभिजन हेर्दै र केन्द्रबिन्दु .com पढ्दै गर्नुहोला। नमस्कार।